आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब अहिले म यो मिथिला बहस लामो समय पछाडि फेरि म यहाँहरूमा यो मिथिला बहस लिएर आएको छु। मैले आज यो मिथिला बहस ल्याउन किन आवश्यक ठाने भने अहिले देशमा विभिन्न खालको एउटा तरङ्ग आएको छ र यो तरङ्गलाई कसरी व्यवस्थित गर्ने, हामीलाई कोरोना भाइरसको कहरले अथवा विपत्तिले छोएको थियो। हामी विपत्तिमा एक खालले त्रसित हुँदै अगाडि बढेका त थियौँ र घर घरमा बसेर विपत्तिको सामना गरिराखेका थियौँ। तर अचानक यो मुलुकमा फेरि एउटा अर्को राजनीतिक तरङ्ग, शान्त राजनीतिमा अहिले एउटा तरङ्ग फैलिएको छ र यो तरङ्गको व्यवस्थापन नगरी पनि हुँदैन, यो आवश्यक छ, गर्नै पर्ने छ। र अब यो तरङ्गलाई कसरी व्यवस्थित गर्ने भन्ने हामीले यो छलफल बहस फेरि चलाउन हामीले सुरु गरेका छौँ र यो तरङ्गलाई व्यवस्थित गर्नको लागि विशेष गरेर राजनीतिक क्षेत्रमा एउटा माहौल क्रिएट गर्ने, राजनीतिक क्षेत्रबाट एक खालको चाहिने वातावरण सिर्जना गर्न सक्ने व्यक्तित्वहरूलाई हामीले यस मिथिला बहसमा भित्र्याएर अथवा आमन्त्रणा गरेर उहाँहरूबाट आम जनतामा हामीले चाहिने विचार सम्प्रेषण गर्ने हिसाबले आज मैले एकजना व्यक्तित्वलाई यहाँ ल्याएको छु र उहाँ यति व्यस्त व्यक्तित्व हुनुहुन्छ र एउटा युवा नेता पनि हुनुहुन्छ। अब विशेष गरेर यो मुलुकलाई अग्रगतिमा लग्ने हामीलाई चाहिएको पनि युवा नेता नै हो र युवा नेताले कस्तो खालको विचार बनाउनु भएको छ र उहाँ अहिले यो परिस्थितिलाई एउटा व्यवस्थापन गर्नको लागि कतिको खटिराख्नु भएको छ, के छ अवस्था अहिले भन्ने पक्कै पनि यहाँहरूले उहाँकै मुखाखरित यहाँहरूले चाहिने थाहा पाउनुहुनेछ। र उक्त व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ उहाँ र सुदूरपश्चिमको उहाँ प्रदेशको उहाँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ पूर्व मन्त्री अथवा उद्योग मन्त्री उहाँ भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। एउटा चिन्तनशील र उहाँ निकै अध्ययनशील पनि हुनुहुन्छ। त्यसो भएको हुनाले उक्त व्यक्तित्वलाई मैले यहाँहरूमाझ आज लिएर आएको छु र मलाई गर्व पनि लागेको छ। र आज म उहाँसँग एउटा निवेदन पनि के गर्छु भने देखुन, कम्तीमा पनि यहाँहरूले पहल गरिदिनुपर्छ। अहिले देशको राजनीति अवस्था एक खालको तरङ्गित भएको छ र यो तरङ्गलाई कसरी व्यवस्थापन गर्ने, अब म उहाँलाई नै यस स्टुडियोमा हार्दिक स्वागत गर्दछु। सरलाई पनि धेरै धेरै धन्यवाद सर। अब मैले यहाँ आइदिनु भयो, यस्तो व्यस्त मान्छे, यो हाम्रो यस टेलिभिजनकै लागि पनि एउटा गर्वको कुरा हो, किनकि यहाँको उपस्थितिले, यहाँको भनाइले थोरै भयो भने अहिले यो तरङ्गित अवस्थालाई यदि व्यवस्थापन गर्न सहज भयो भनेदेखि त्यो हाम्रो टेलिभिजनको लागि पनि त्यो एउटा धन्य हामीले ठान्नेछौँ हामी आफूलाई पनि। र अब मैले यहाँलाई ढिलो त ढिलै भइसक्यो र पनि नयाँ वर्ष सबैले मनाउने हो। अब यहाँलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट हार्दिक शुभकामना व्यक्त गर्दै यो मिथिला नेपाल टेलिभिजन मार्फत यहाँले आम जनतामा छोटो सन्देश राखिदिनु न नयाँ वर्षको। धेरै धेरै धन्यवाद छ। मिथिला टेलिभिजन तपाईँहरूले 2 वर्षदेखि चलाइरहनु भएको छ। यो अलिकति पृथक खालको टेलिभिजनको पनि पृथक एउटा पाटोबाट, अलग दृष्टिकोणबाट, अलग धार भन्दा पनि हुन्छ। हुन त नेपालका टेलिभिजनहरूमा विभिन्न कार्यक्रमहरू, अलग धार, भिन्न दृष्टिकोण, यस्ता उस्ता नामावलीहरू त सबैले दिएका छन्। तर मैले यो टेलिभिजनलाई समाचार मात्रै दिने होइन, समाचारको तथ्यमा, गहिराइमा, सच्चाइमा विश्लेषण गर्ने, समाचारको विश्लेषण गर्ने खालको टेलिभिजन यो पहिलो टेलिभिजन। अनि त्यसपछि देशका विभिन्न क्षेत्रहरूको सैद्धान्तिक, वैचारिक, दार्शनिक छलफल र बहस गर्ने, बहसबाट उचित निष्कर्षहरू निकाल्ने र ती निष्कर्षहरूलाई राष्ट्रको जीवनमा, समाजको जीवनमा रूपान्तरित गर्ने जुन उद्देश्य राखेर तपाईँहरू अगाडि बढिरहनु भएको छ, यो साँच्चै पृथक छ, साँच्चै अलग छ र साँच्चै अहिले हामीले समृद्ध नेपाल, सुखी नेपालीको जो सपना भनेका छौँ, हाम्रो लक्ष्य र उद्देश्य तोकेका छौँ, त्यसका निम्ति यो एकदम आवश्यक थियो। यसलाई परिवर्तित गर्नका निम्ति तपाईँहरूले जो सक्रियता, जो लगन गर्नुभएको छ, यसका निम्ति म तपाईँहरूप्रति आभारी छु र धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
सरलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो र हामीलाई शुभकामना पनि दिनुभयो र उत्तर प्रगतिको कामना पनि गर्नुभयो। यसको लागि फेरि म प्रस्तुता हिराबहादुरको थापाको तर्फबाट र मिथिला नेपाल सिङ्गो मिथिला नेपाल टेलिभिजनबाट पनि यहाँलाई धन्यवाद ज्ञापन गर्दछु। र अब हाम्रो कर्ण सर, अब कस्तो छ भने अहिले देशको अवस्था एकदम जटिल छ। हाम्रो देशमा दुई खालका तरङ्गहरू देखिएको छ अहिले। एउटा जुन विश्वव्यापी रूपमा देखा परेको जुन एउटा कोरोना भाइरस हो, यसको समस्या त छँदैछ र विशेष गरी अहिले म यसैसँग कन्सन्ट्रेट हुन खोजेँ यहाँले यो कोरोना भाइरसको जुन अहिले नेपालले जुन खाले एउटा व्यवस्थापन गरिराखेको छ, हुन त उच्च जोखिमबाट अहिले जोखिममा एक स्टेप चाहिँ प्रगति भएको विश्व स्वास्थ्य सङ्गठनले हामीलाई त्यो प्रमोट पनि गरेको अवस्था हो र पनि अझै हामी यसबाट सुरक्षित भइसकेको अवस्था चाहिँ नि होइन। लगभग अलि सामान्य रूपमा भए पनि वृद्धि नै भइराखेको छ। यसो भएको हुनाले यहाँले यो कोरोना भाइरसको बारेमा आम जनतालाई कसरी सुरक्षित हुने एउटा छोटोमा यहाँले यो र अनि लकडाउनको परिपालना सम्बन्धी पनि केही सुझावहरू दिनुभएदेखि अलि यो सहयोगी हुन्थ्यो कि मैले आग्रह गरेँ यहाँसँग। सबभन्दा पहिलो कुरा, विश्व मानव जातिले मानव समाजको विकासका क्रममा थुप्रै ठुल्ठुला यस्तै किसिमका महामारीहरू पहिले पनि भोगेको थियो। यथार्थमा हामीले इतिहासको द्वन्द्ववादी ढङ्गले विश्लेषण अध्ययन हामीले गर्ने हो भने सैकडौँ वर्ष अगाडि, कुनै लाख वर्ष अगाडि मानव सभ्यताको विकास भएको, मानव समाजको विकास भएको 10 लाख वर्षभन्दा बढी भयो भन्ने वैज्ञानिकहरूको तथ्याङ्कहरूबाट हामी त्यो बुझ्छौँ। यसमा प्रकृति र मान्छेको बिचकै सङ्घर्ष हो, किनकि प्रकृतिलाई मान्छेको अनुकूलमा ल्याउनका निम्ति धेरै योभन्दा ठुला महामारीहरू पनि भोग्न परेको थियो। करोडौँ मान्छेहरू, एकै महामारीबाट 20 करोड मान्छेहरू मरेका पनि घटनाहरू थिए र अब यस्ता घटनाहरू कति वर्षमा आइपुग्छ कसैले अनुमान ठ्याक्कै भन्न सक्दैन, भएनन्। तर मानव समाजको जिन्दगीमा हिजो पनि भएको थियो, अहिले पनि हामीले भोगिरहेका छौँ र यो भोलि पनि यस्ता किसिमका चिजहरू हुनेछन्। त त्यसैले यो कसैले मानव निर्मित होइन, यो चाहिँ प्रकृतिबाट उत्पत्ति भएको, प्रकृति र मान्छेको जिन्दगीको बिचबाट यो उत्पत्ति भएको एउटा महामारीमा छौँ हामी। अब सिङ्गै मानव जाति एकातिर र यस्ता किसिमका महामारीहरूदेखि लिएर अरू पनि खतरनाक चिज धेरै छन्। यो महामारीको रूपमा अब भूकम्पदेखि लिएर ठुल्ठुला बाढीहरू, ठुल्ठुला पहिराहरू, ठुल्ठुला सुनामीहरू यो मानव जाति र प्रकृतिका बिचमा चलिआएको छ। त यस्तो बेलामा यस्ता चिजहरूको सामना, यस्ता घटनाहरूको सामना सिङ्गै मानव जाति एक भएर गर्नुपर्छ। सिङ्गै हामी अहिले नेपालमा मात्रै छैन, विश्वभरि छ। यसका परिणामहरू के हुनेछन् भन्ने कुरा त धेरै गहिरो विश्लेषण गर्नुपर्ने छ र अर्थतन्त्रमा पर्ने प्रभाव, हाम्रो मानव जीवनमा पर्ने प्रभाव, यसको विभिन्न नीतिमा पर्ने प्रभावहरूको आकलन अहिले कोही पनि मान्छेले गर्न सक्ने अवस्थामा छैन। त म नेपालको सन्दर्भ जोड्न चाहन्छु कि हामी कम्तीमा एउटा सुखद कुरा भनौँ, अब यत्रो ठुलो महामारी आयो, साह्रै दुःखको कुरा हो। तर आजका दिनसम्म नेपालमा यो महामारीबाट एकजना मान्छेको पनि मृत्यु भएको छैन। सुखद कुरा भयो, दुःखभित्रको सुख। अनि त्यसै गरिकन अर्को दुःख पनि छ, नेपालीहरू नेपालमा मात्रै हुनुहुन्न, विश्वका विभिन्न ठाउँमा छरिनु भएको छ। त्यहाँ जति मान्छेहरूको मृत्यु भएको छ त्यो हामी बडा दुखित छौँ यसमा। र त्यसमा म ती जति पनि अहिले उहाँहरूले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति म श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति मेरो सम्मान पनि छ। र अहिले अब हामी लकडाउनको अवस्थामा छौँ, संसारै लकडाउनको अवस्थामा छ भन्नाले जो जहाँ छौँ त्यहीँ बसेर पहिलो यसको काम त के हुने रहेछ भने एकै ठाउँमा बसेर सामना गर्नुपर्ने, कुदेर सामना नहुने, यसको कुनै सब मान्छेहरू खटेर सामना नहुने, हामी सबै आफ्नो ठाउँमा बसेर त्यसको सामना छुट्टा छुट्टै बसेर सामना गर्नुपर्ने। यो पृथक प्रकृतिको छ। अरू कतिपय विपत्तिहरू चाहिँ सबै मिलेर जुटेर गर्नुपर्ने छ, यो चाहिँ बसेर छुट्टिएर गर्नुपर्ने छ। भनेपछि यसको भिन्न प्रकृतिको छ, यो विशिष्ट छ। यस्तो बेलामा हामी सबै कोही पनि कसैलाई आरोप लगाउने, कसैलाई आक्षेप लगाउने, कसैका टाउकामा कमजोरी हालिदिने, त्यहाँबाट आफूले कुनै बेनिफिट प्राप्त गर्ने, कसैलाई खुइलाइदिउँ न अलिकति जन्मत प्राप्त भइहाल्छ भन्ने ठान्ने,
यस्तो गैर जिम्मेवार काम कसैले पनि गर्नु हुँदैन। सब मान्छे यथार्थमा मान्छे भएर हामीले मान्छेलाई जोगाउने, अरूलाई जोगाउने र आफू जोगिने त्यो काममा लाग्नुपर्छ। यसमा निश्चित रूपमा कठिनाइहरू भएका छन्, मान्छेहरूलाई दुःखहरू भएका छन्, काम गर्न पाइएको स्थिति छैन, उत्पादन भएको छैन, अनि मान्छेले आफ्नै घर जान पाएको छैन, परिवारसँग भेट्न पाएको छैन। त यो कसैले गरिदिएको होइन। कहिले कहिले सस्ता लोकप्रियताका निम्ति कतिपय मान्छेहरू यो चाहिँ सरकारको टाउकोमा हाल्ने या कुनै जिम्मेवारीमा रहेको कुनै निकायको टाउकामा हालिदिने यस्ता क्षुद्र अभिव्यक्तिहरू पनि मैले सुन्ने गरेको छु। यी अत्यन्त गैर जिम्मेवार हुन् र यस्तो काम चाहिँ हामीले गर्नु हुँदैन। र अहिले सरकारले गरेका निर्णयहरू र राज्यसँग भएको जे जति साधन छ, स्रोत छ, हाम्रा संयन्त्रहरूले जे जति गर्न सक्छन् ती सबै कुरा उसले गरेको छ। कमीहरू भएको छ भनेपछि सही ढङ्गले सूचनाहरू दिने सरकारका निकायहरूलाई, यहाँ त्रुटि हुँदैछ, यहाँ कमी हुँदैछ है, यहाँ गर्न सकिने काम पनि भएको छैन भनेर भन्नुपर्छ र त्यसमा सबै समान ढङ्गले लाग्नुपर्छ। यसमा विभिन्न पार्टी, यसमा सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन, यसमा यो सम्प्रदाय त्यो सम्प्रदाय भन्ने हुँदैन, यसमा यो वर्ग त्यो वर्ग भन्ने हुँदैन, यसमा यो जिल्ला त्यो जिल्ला भन्ने हुँदैन, यसमा मेरो तेरो भन्ने हुँदैन। सब मान्छेलाई हामीले बराबरीका नजरबाट हेर्नुपर्छ। भनेपछि यो सबैको समान शत्रु हो। यो कसैका निम्ति पनि यो मित्र या कसैका निम्ति यो शत्रु त्यस्तो होइन। यो मानव जातिका विरुद्धमा उत्पत्ति भएको यो प्रकृतिको अनिवार्य परिघटना हो। अब मानव जातिका विरुद्धमा यस्ता किसिमका धेरै चिजहरू हुन्छन् र मान्छे त्यसको खोजमा छ। म यस सन्दर्भमा तपाईँलाई एउटा कुरा के बताउन यहाँनिर चाहन्छु भने संसारमा घट्ने घटनाहरू, परिघटनाहरू र आइलाग्ने आपत्ति र विपत्तिहरू अर्थात् विश्व ब्रह्माण्डको बारेमा मान्छे सबै कुराको ज्ञान मान्छेलाई भइसकेका छैन। धेरै चिजहरू अनुसन्धानबाट हामीले प्रमाणित गर्न बाँकी छन् अहिले पनि, जसलाई हामी रहस्य भन्छौँ कतिपय चिजहरू। अब म के दर्शनमा विश्वास गर्छु भने संसारमा कुनै पनि चिज रहस्यमा रहँदैन। त्यो यथार्थ के हो त्यो जान्न सकिन्छ, त्यो बुझ्न सकिन्छ। संसार जान्न सकिन्छ। रहस्य भनेको छेडिएको हुन्छ। त्यो के कारणले भन्दा अज्ञानताका कारणले, अथवा त्यसको सच्चाइमा पुग्नका लागि हामीले नसकेपछि त्यो रहस्य हुन्छ। म कुन दर्शनमा विश्वास गर्छु भन्दाखेरि संसार बुझ्न सकिन्छ, संसार जान्न सकिन्छ, संसार बदल्न सकिन्छ। र संसारभरिको लडाइँ भनेकै त्यही हो कि मानव जातिको सुखका निम्ति हामी कसरी अगाडि बढ्ने, मानव जातिको सुख कसरी प्राप्त गर्ने। यस सन्दर्भमा भिन्न भिन्न प्रकारका दृष्टिकोणहरू छन्, विचारहरू छन्, दर्शनहरू छन्, सोचहरू छन्। अब त्यसका बिचमा छलफल र बहस हुनु आवश्यक छ। म राजनीतिमा छु र म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ, समाजशास्त्र र कानुनको पनि विद्यार्थीका हिसाबले म के भन्छु त भन्दाखेरि हामीले संसारैभरि चलिरहेको दुईटा चिजहरू संसारैभरि चलेको छ। एउटा परिवार, समाज, शासन सत्ता, शक्तिका आधारमा चल्ने, बलका आधारमा चल्ने, धन दौलतका आधारमा चल्ने एउटा त्यो दृष्टिकोण छ। अर्को के छ भन्दाखेरि रिजनका आधारमा चल्ने, विवेकका आधारमा चल्ने, बुद्धिका आधारमा चल्ने, चेतनाका आधारमा चल्ने, मानवीयताका आधारमा चल्ने। भनेपछि दुईटा दृष्टिकोणहरू उहिलेदेखि अहिलेसम्म चलिराखेका छ। त हामी म केमा छु त भन्दाखेरि सत्य के हो। मान्छे त अध्ययन किन गर्छ भन्दा सत्यको खोजीका लागि। मान्छे विद्यावारिधि गर्छ विभिन्न विषयमा, किन भन्दा के सत्य हो त। अब अहिले छरिरहेको र भइरहेको स्थिति के हो त भन्दाखेरि मान्छेहरू भ्रान्तिमा छ, मान्छेहरू भ्रम छरेर हिँडेका छन्। मान्छेलाई सचेत पार्ने होइन, मान्छेलाई सही ज्ञान दिने होइन, सही सूचना दिने होइन, गलत कुराहरू गरिदिएर अनि जनमत निर्माण गर्ने या जनमत भड्काउने या आफ्नो पक्षधर बनाउने या भड्काइदिने, भड्काएर जनमत बनाउने हो। यो ठाउँमा यो किसिमको स्थितिमा समाजलाई एक खालको तरङ्गित बनाइदिने, तरङ्गित बनाउने पनि हो नै। अर्को कस्तो कुरा भन्नुहुन्छ भने मैले चाहेको कुरा, मैले भन्न खोजेको कुरा के भने मान्छेलाई जहिले पनि ठिक कुरा मात्रै गर्नुपर्छ। जहिले पनि, चाहे सङ्कटको बेलामा होस् चाहे सामान्य बेलामा होस्। मान्छेले धर्म भन्छ नि, धर्म भनेको के? धर्म भनेको मान्छेले मान्छेलाई सहयोग गर्ने, मान्छेले मान्छेलाई सम्मान गर्ने र मान्छेले मान्छेलाई सही कामका निम्ति प्रेरित गर्ने। कसैले कुरा ठिक बुझिरहेको छैन भने सही कुरा बुझाउने,
अब अहिले त्यो भइरहेको छैन। अहिले ठिक छ। अब मैले हाम्रो कर्ण सरलाई के भने यो पनि हाम्रो अलिकति यो छलफलको विषय, यो अलिकति दर्शन सम्बन्धी कुरा या एउटा चाहिँ नि पिएचडी गरिराख्नु भएको एउटा ऊ पनि भएको हुनाले, स्कलर पनि भएको हुनाले यसको बारेमा पनि हामी छलफल गरौँला। तर अहिलेको माहौल अलिक फरक भएको हुनाले मैले यहाँलाई अलि माहौलतिर नै तान्न मैले आफूले कोसिस गरेँ। कर्ण सर, यसलाई अन्यथा नठानिदिनु होला। र अब मैले यहाँसँग अर्को प्रश्न लिएर आएँ। जस्तै यहाँ उद्योग मन्त्री भइसकेको व्यक्तित्व पनि हो। अहिले यो कोरोना भाइरसको कारणले जुन खालका अहिले उद्योगहरू विशेष गरेर सञ्चालित हुन सकेका छैनन् अथवा समस्याहरू परिरहेको छ, छोटोमा यसको चाहिँ नि त्यो उद्योग व्यवसाय सञ्चालन सम्बन्धी आफ्नो धारा राखिदिनु सकेसम्म छोटो भइदियो हुन्छ भन्ने गरी एकदमै ठिक भन्नुभयो। अब छोटोमा भन्नुभएको छ, छोटोमा धेरै चिज भन्न गाह्रो छ। अब औद्योगिकरण नगरिकन देशको उन्नति प्रगति हुँदैन। हामीले सबभन्दा पहिले नेपालका सन्दर्भमा हामी आत्मनिर्भर नेपाल बनाउनु पर्दछ। आत्मनिर्भरताका निम्ति औद्योगिकरण, काम, मान्छेले म तीनटा चिज भन्छु। अहिले हामीले राजनीति केका लागि गरिरहेका छौँ भन्दा मान्छेलाई काम दिने, कामको सम्मान गर्ने, कामको उचित ज्याला दिने। हरेक राज्यको एउटा फाइनल कुरा त्यही हो। अनि अब नेपालमा मान्छेलाई काम कहाँ दिने त भन्दा उत्पादन जब सबै मान्छेलाई उत्पादनमा तपाईँ लगाउनुहुन्छ अनि त्यसपछि मान्छेलाई काम दिने ठाउँ हुन्छ। अब विडम्बनाको स्थिति के छ भन्दाखेरि नेपालमा ठुला खाले उद्योगहरूको त एकदमै तिनीहरू सङ्कटमा छन्। मझौला खाले उद्योग पनि धेरै कम छन्। नेपालमा उद्योगै छैन भन्दा पनि हुन्छ। जसलाई उद्योगपति हामी भन्छौँ तिनीहरू उद्योगपतिका रूपमा होइन, ट्रेडर्सका रूपमा छन्। अन्तबाट सामान ल्याउँछन् र थोरै मात्रै हाम्रो आत्म उत्पादन छ। नामका उद्योगपतिहरू हुनुहुन्छ। पैसा उहाँहरूसँग भएको हुनाले उद्योगपति बन्या छ। तर उत्पादनमूलक उद्योगका हिसाबले भन्नुहुन्छ भने सेवा उद्योगहरू ठिकै ढङ्गले चलेका छन्। उद्योगका पनि दुईटा बाटा छन्। एउटा भनेको एकदम नयाँ चिजहरू उत्पादन गर्ने, अर्को सेवा उद्योग जस्तो भने चाहिँ होटेल व्यवसाय, रेस्टुरेन्ट लगायत त्यो पनि उद्योगै हुन्। अनि अर्को भनेको चाहिँ उद्योग भनेको चाहिँ हाम्रो नेपालमा बढी सम्भावना भएको भनेको चाहिँ कृषिमा आधारित उद्योगको सबभन्दा बढी सम्भावना भएको हो। अहिले यो जटिल अवस्थामा त्यसलाई कसरी व्यवस्थित गर्ने? अब अहिलेको बेलामा त्यसलाई व्यवस्थित गर्न कुनै त्यस्तो कठिनाइ र गाह्रो छैन। हामीले सम्भावनाको खोजी गर्नु पर्यो सबभन्दा पहिले। कुन चाहिँ उद्योग हामीले चलाउन सक्छौँ। यहाँ नेपालमा कस्तो ढङ्गले बहस चल्छ भन्नुहुन्छ भने उद्योग भनेको लहरमा चल्दैन। उद्योग भनेको त उद्योग हुनका लागि कम्तीमा 7वटा चिजहरू ठ्याक्कै हुनुपर्दछ होइन। उद्योग हुनुको लागि के उद्योगको स्थापना गर्ने, त्यसका लागि र मेटेरियल हामीसँग छ कि छैन, पहिले त्यही गर्नु पऱ्यो। अनि त्यसभन्दा पछि व्यवस्थापनको कुरा आउँछ। हामीले पुँजी हामीसँग त्यसको लागि छ कि छैन। अनि पुँजीको व्यवस्थापन गऱ्यौँ, व्यवस्थापकीय काम पनि हामीले गऱ्यौँ, हामीले उत्पादन पनि गऱ्यौँ। उत्पादन केका लागि गर्छौँ भन्दा बजार चाहियो। अनि यी सबै चिजहरूको साङ्गो पाङ्गो ढङ्गले अध्ययन गरेर एउटा राम्रो उद्योग स्थापना गर्नका लागि मैले बुझेसम्म 15-20 वर्षको अनुसन्धानको आवश्यकता पर्छ। तब त्यो साँच्चै उद्योगका रूपमा अगाडि जान्छ। तर अब यहाँ त कति मान्छे के भन्छन् भने हामी सरकारले नै उद्योग सञ्चालन गर्ने प्रकारको आर्थिक प्रणालीमा छैनौँ। तर भनि के दिन्छौँ भन्दाखेरि सरकारले के गर्यो? अब एउटा दुःखको कुरा म तपाईँलाई भनौँ, नेपालमा पहिले जति पनि उद्योगमा वैदेशिक सहयोग थियो, मान्छेलाई बडो दुःख लाग्ने, साँच्चै नेपाल र नेपालीलाई माया गर्ने मान्छेहरूले उसको मन र हृदय रुने गरी चलिरहेका उद्योगहरू र गरिरहेको सहयोगलाई समाप्त पारियो। र अहिले तत्कालै ती उद्योगहरू फेरि चलेर हामीले थुप्रो ठुलो काम दिन सक्ने खालको अवस्थामा छैनौँ। त्यसैले म यस सन्दर्भमा के भन्छु भन्नुहुन्छ भने देशको औद्योगिकरण भन्नुहोस् या उन्नति र प्रगति भन्नुहोस्, त्यसका मैले बुझेसम्म त्यसका खास 4वटा कुराहरू हुन्छन्। त्यो भनेको के भने सबभन्दा पहिलो कुरा, एक, हामीसँग भएको प्राकृतिक साधन र स्रोतको अधिकतम उपयोग गर्ने। दोस्रो, मानव संसाधनको अधिकतम उपयोग गर्ने। तेस्रो भनेको भएको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगाउने, अनुत्पादक क्षेत्रको लगानी कटौती गर्ने र हामीसँग भएको अर्थतन्त्रको समुचित वितरण गर्ने, न्यायपूर्ण ढङ्गले वितरण गर्ने हो। यी चिज नै संसारभरि यसैमा आधारित भएर देश अगाडि बढिरहेका छन् र विकासको समृद्धिका आधार यिनै हुन्। तब यस कारणले गर्दा अहिलेको अवस्था उद्योगको कुरा गर्नुहुन्छ भने
अहिले निराशाजनक अवस्थामा छ। तर अब यसलाई हामीले राम्रो गहन अध्ययन गरेर हावादारी कुरा गरेर होइन, मान्छेलाई जनमत सङ्कलन गर्ने या जनमत भड्काउने हिसाबले होइन, सत्य तथ्य कुराहरू चाहिँ जनतालाई बताएर सरकारले अलि योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। अहिलेका सन्दर्भमा अब चलिरहेका उद्योगहरूलाई, जो बन्द भइरहेका उद्योगहरू छन्, त्यसको सम्भावना पनि छ। फेरि त यसका लागि वैदेशिक लगानी, देशको लगानीलाई अधिकतम रूपमा उपयोग गरेर हामी अगाडि बढ्यो भने हामीले जनतालाई काम दिन सक्छौँ, हामीले उचित ज्याला दिन सक्छौँ र सम्मान पनि दिन सक्छौँ। र बडो विकराल खालको परिस्थिति त के आउँदैछ भने अब अहिले यो कोरोना भाइरससँगै जोडेर भन्दाखेरि जो वैदेशिक रोजगारमा गएका लाखौँ युवाहरू जहाँ उहाँहरूले रोजगारी पाइरहनु भएको थियो, जहाँ उहाँहरू सङ्गठित हुनुहुन्थ्यो र काम गर्दै हुनुहुन्थ्यो, ती सबै देशहरूमा सङ्कट आउँदैछ। अब ती मान्छेहरू फर्केर नेपालमा आउनेछन्। त्यो आउने बेलामा हामीले कहाँ काम दिन्छौँ? नभएपछि एउटा ठुलो मानव विद्रोहको स्थिति सिर्जित हुन सक्छ। हजुर, त्यसैले हाम्रो ध्यान कहाँ जानुपर्ने थियो त अहिले भने सरी तपाईँपछि अब नेपालको राजनीतितर्फ पनि आउनु होला। अब हाम्रो राजनीतिका मुद्दाहरू र बहसहरू यी हुनु पर्थ्यो। अहिले भोलिको हामीले व्यवस्थापन कसरी गर्ने, सङ्कटलाई कसरी हामीले पार लगाउने, जनतालाई काम कसरी गर्न दिने, ती जनतालाई हामीले उत्पादनको क्षेत्रमा कसरी लगाउने, कहाँ दिन्छौँ, कहाँ उठाउँ, अब त्योमा छलफल र बहस हुनुपर्ने थियो। विडम्बना के छ भने त्यसमा छलफल बहस भइरहेको छैन। रुलिङ पार्टी, विशेष गरेर शक्तिशाली पार्टी र शक्तिशाली सरकार भएको नेपालको अवस्था हो र त्यसको यहाँ जिम्मेवार नेता पनि हुनुहुन्छ र यहाँ पूर्व उद्योग मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व पनि भएको हुनाले यहाँले विशेष गरेर जुन भविष्यका जुन यहाँले सम्भावना बताउनु भयो, समस्याको सम्भावना यहाँले बताउनु भयो, त्यसलाई व्यवस्थित गर्नको लागि अनि यहाँले अन्तर पार्टी अलिकति त्यो छलफलहरूमा यहाँ सहभागी हुनुहुन्न? अहिले अर्थ मन्त्रालयले बजेट पनि बनाउने ठिक्क बेला भएको छ र पहिलेदेखि नै समृद्ध नेपाल सुखी नेपालीको नारा यो राष्ट्रको पनि हो, नेकपाको पनि हो र आम नेपालीको नै हो। त्यसका लागि व्यवस्थित ढङ्गले कामहरू अगाडि बढ्दै थिए। कति कमीहरू पनि होलान्, त्रुटिहरू पनि होलान्। अब अहिलेको बेला फेरि अप्ठ्यारामा कहाँ परिरहेको छ त भन्दा अहिले यस विषयमा खुला छलफल बहस धेरै हुन पाइरहेको अवस्था छैन। तर एउटा सुखद राम्रो पक्ष के छ भने यही सरकार आइसकेपछि लगानी सम्मेलन नेपालमा भयो र अरबौँको लगानी हामी गर्छौँ भनेर वैदेशिक लगानीकर्ताहरू तयार हुनुहुन्थ्यो, कमिटमेन्ट गर्नुभएको थियो। अब समस्या के छ? जसले लगानी गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो, अब सङ्कटमा उहाँहरू स्वयं पर्नु भएको छ। नयाँ परिस्थिति उत्पन्न भयो, किनकि यो कसैले कल्पना गरेको परिस्थिति थिएन, कल्पनाभन्दा बाहिरको परिस्थिति भएको छ। त्यसैले अहिले यस्तै हुनुपर्छ र यस्तै गर्नुपर्छ भनेर सङ्कटको बेलामा ठ्याक्कै समाधान हामीले दिन सक्ने खालको परिस्थिति अहिले छैन। तर अब मैले जानकारी पाएसम्म अर्थ मन्त्रालयले बजेटको तयारी जनतालाई राम्रै गरी सम्बोधन गर्ने, उहाँहरूको सुरक्षा, उहाँहरूको संरक्षण, कामको व्यवस्था र जनतालाई बिचल्लीमा नपर्न दिनका निम्ति गर्नुपर्ने सरकारको सामर्थ्य र शक्ति, साधन र स्रोत जे जति छ त्यसमा आधारित भएर तयारी भइरहेको छ। पक्कै पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। र फेरि मैले अहिले यो बजेटिङकै कुरा आएको हुनाले र यहाँ उद्योग मन्त्री भइसकेको व्यक्तित्वको नाताले छोटोमा उद्योग क्षेत्रलाई अहिलेको जुन अब लगभग बजेट भाषण पनि हुँदैछ भने यहाँको छोटोमा के सुझाव छ उद्योग क्षेत्रको लागि? उद्योग व्यवसाय लामो समयदेखि बन्द छन्, उद्योग व्यवसायहरू मर्कामा पर्नु भएको छ। सरकारले जो उद्योग व्यवसायहरूबाट कर, आयकरदेखि लिएर कति चिजहरू छन् त्यसमा विशेष ढङ्गले सोच्नुपर्ने खालको अवस्था छ सरकारका तर्फबाट। किनकि लगानी उद्योगी व्यवसाय हुनु भनेको फेरि कुनै त्यो बेठै काम त होइन। अब काम गर्दा गर्दै यस्ता किसिमका सङ्कटहरू आइपर्दाखेरि सरकारका तर्फबाट उद्योग व्यवसायलाई संरक्षण पनि हुनुपर्छ। यसका नाममा कसैलाई अतिरिक्त नाफा हुने गरिकन कुनै निर्णय गर्नुपर्छ भन्ने मेरो भनाइ छैन। तर उद्योग व्यवसायहरू नै उत्साहित हुने खालको परिस्थिति बनेन भने त्योभन्दा त्यसको प्रत्यक्ष नोक्सानी भनेको त राज्य व्यवस्थालाई हुन्छ, प्रणालीलाई हुन्छ। त त्यसका लागि खास गरिकन अर्थविदहरूले
अलि यसमा कुन किसिमका के अरे प्रोग्रामहरू ल्याएर अथवा कुनै प्याकेजहरू ल्याएर हेर्न सकिन्छ, त्यसमा गहिरो विश्लेषण गर्न आवश्यक छ। एउटा उद्योग मन्त्री भइसकेको हुनाले उद्योग क्षेत्र यहाँले त हेर्नु भएको छ नि त, त्यसो भएको हुनाले यहीँनिर लगानी गर्दाखेरिमा यहीँनिर चाहिँ प्रायोरिटी दियो भने हुन्थ्यो भन्ने यहाँले हेरेको केही त्यस्तो चाहिने उदाहरणीय ठाउँहरू केही छ त्यस्तो? एकदमै राम्रो कुरा गर्नुभयो। अब अहिले हामीले कपडाका उद्योगहरू, जुत्ताका उद्योगहरू, कुनै किसिमका यस्ता किसिमका चाहे के अरे त्यो टेलिभिजन या रेडियो यस्ता किसिमका चिजहरूका जो उत्पादन त्यसका लागि चाहिने सामग्री हुन्छन्, यस्ता प्रकारका उद्योग कल कारखानाहरू नेपालमा चल्न सक्ने खालको परिस्थिति छैन। प्रतिस्पर्धा गर्न सकिँदैन। त्यसमा कच्चा पदार्थ भएर मात्रै हुँदैन, हामी अरूसँग दुनियाँसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। केही पृथक चिजहरू छन्, मैले त्यो बेलामा त्यसको लागि सोच पनि बनाएको थिएँ। जस्तो नेपालमा सबभन्दा ठुलो राम्रो ढङ्गले अगाडि बढाउन सकिने उद्योग भनेको मासु उद्योग हो। मासु उद्योग भनेको के भने हामीले नेपालको मेचीदेखि महाकाली, ताप्लेजुङदेखि दार्चुलासम्मका हिमाली भेगमा च्याङ्ग्रा पालन, अनि त्यसपछि झुमा पालन, त्यस्तै गरिकन कति ठाउँमा चौरी पालन, भेडा पालन, त्यो हरेक ठाउँमा हजारौँ मान्छेलाई काम दिन सकिने एउटा त्यो उद्योगका रूपमा छ। अब अर्को भनेको भने ठुलो पुँजी लगानी पनि गर्नु पर्दैन होइन, त्यसमा लगानी ठुलो सानो कुन स्तरको गर्ने त्यो त आफ्नो ढङ्गले गर्दा भयो। अब हजारौँ लाखौँ हामीले पाल्यौँ भने त्यो अनुसारको लगानी होला, अब घटी गऱ्यौँ भनेपछि अर्को होला। त्यसलाई त क्रमिक रूपले वृद्धि गर्न पनि सकिन्छ। एउटा मैले सुरु नै नभएको एउटा क्षेत्र त्यो देखाएको छु। अर्को भनेको चाहिँ हामीसँग मिनरलहरू नेपालमा यति धेरै छ कि खनिज, अनि त्यो खनिजमा हामीले प्रवेश गरेकै छैन, त्यसमा राम्रो अध्ययन भएकै छैन। त्यो क्षेत्र दोस्रो क्षेत्र हो। जबकि नेपालमा युरेनियम पनि छ होइन, नेपालको 3टा ठाउँमा युरेनियम छ। त्यसको लागि त फेरि लगानी त ठुलो लगाउनु पर्छ। त्यो त तयार हुनु पर्यो। त्यसमा त लगानी नेपालले मात्रै सक्दैन, त्यसमा लगानीकर्ताहरू आउँछन्। त्यो राज्यले त अगाडि बढाउने सोच बनायो भनेपछि न अरू विकल्पहरू आइहाल्छन्। अनि युरेनियम हामीसँग छ, जो संसारमा सबभन्दा महँगो धातुका रूपमा त्यो छ। अनि ती लगायतका क्रिस्टल क्वार्जहरूको खानी नेपालमा छ। त्यो क्षेत्रमा हाम्रो अध्ययन अनुसन्धान हुनु आवश्यक छ र ती चिजहरूलाई हामीले अगाडि बढाउनुपर्छ। अनि अर्को हामीले कृषि उद्योग नै हो। कृषिलाई हामीले औद्योगिकरण गर्नुपर्छ र त्यसलाई व्यवसायीकरण गर्नुपर्छ। अनि त्यसका लागि मैले चाहिँ देखिरहेको भनेको के हो भने अहिले प्रत्येक व्यक्तिको जमिन छ, अनि त्यो 10 ठाउँमा छरिएर बसेको छ। मान्छेको श्रम त्यहाँ पनि भएको छ, त्यहाँ पनि भएको छ, उत्पादन केही पनि हुँदैन। मैले त एउटा देखेको के थिएँ भने कृषि उद्योगलाई 100 जना मान्छेहरूले गाउँमा हामीले आफ्नो जमिनलाई सहकारीमा लैजाने, अनि त्यसलाई एउटा उद्योगका रूपमा विकास गर्ने। मानव आलु लगाउनुहोस् तपाईँ, सबै घरका परिवारका मान्छेले प्रत्येकले काम पाउने र प्रत्येक मान्छे श्रममा संलग्न हुने। जागिर खोज्न जानु पर्दैन। यहाँ हामी जागिर खोज्न हिँडिराखेका छौँ, काम गरिराखेका छैनौँ। हामीले काममा मान्छेलाई केन्द्रित गर्नु पर्यो होइन। त्यो गरियो भनेपछि चाहे तपाईँ धान लगाउनुहोस्, मकै लगाउनुहोस्, के लगाउनुहुन्छ, पकेट एरिया कहाँ छ, पकेट एरिया कहाँ छ, त्यो चाहिँ अलिकति अनुसन्धानको होला, रिसर्च गर्नुपर्ने होला नि। हजुर, अर्को चिज के छ भन्नुहुन्छ भने नेपालको अहिलेसम्मको जो विकासको हामीले कन्सेप्ट बनाएका छौँ त्यसलाई परिवर्तन गर्नुपर्छ। अहिले मान्छे जहाँ छन् हामीले विकासका चिज त्यही लिएर जान्छौँ। अब मैले हाम्रो कर्ण सरलाई खास मेरो यो उद्योगमा पनि, किनभने यहाँसँग यो उद्योगको बारेमा त हामी छलफल चलाउँछौँ नै, यहाँले जुन निकै प्रभावकारी तरिकाले गहिरिएर विषयवस्तु ल्याउनु भएको छ, तर अहिलेको हाम्रो परिस्थिति त्योभन्दा अलि फरक खालको भएको हुनाले मेरो खास चाहना कहाँनिर थियो भने अहिलेको जुन यो तेस्रो बजेटले सरकारले कसरी चाहिने उद्योग क्षेत्रलाई हेर्नुपर्छ भन्ने कुरामा म अलिकति मेरो कन्सन्ट्रेसन छोटोमा त्यतातिर जान खोजेको थिएँ। अझै पनि यहाँको त्यसमा छोटो केही कुराहरू होइन। यसमा अब नेपाल सरकारले नै सञ्चालन गरेको उद्योगहरू छैनन्। उद्योग सम्बन्धी नीति मात्रै बनाउने हो, उद्योगको क्षेत्रमा फेसिलिटेसन मात्रै गर्ने हो सरकारले। हाम्रो उद्योगको स्थिति नेपालमा त्यो हो। अब आवश्यकता त्योभन्दा फरक छ, त्यसैले यो अर्थ प्रणालीसँगै सम्बन्धित छ। अब यो तपाईँको छोटो बहसमा त्यसतर्फ जान सकिँदैन। अब अहिले त खालि उद्योगिक व्यवसायहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई इन्सेन्टिभ दिने, अब यस्तो प्रकारको काम मात्रै अहिलेको सरकारले तत्काल त्यति गर्न सक्छ।
हो हो विशेष गरेर यो कोरोनाबाट जुन खालको आहत फिल भइरहेको छ यसबाट सरकारले केही त्यस्ता चाहिने ल्याउन के कुरालाई ध्यान दिनुपर्छ भन्ने मात्रै थियो मेरो चाहिँ ती उद्योग व्यवसायहरू जो बन्द भएका छन् त्यसले भने नि हजुर कर छुटदेखि लिएर हजुर उनलाई लिनुपर्ने त्यो किसिमका ठाउँमा मात्रै त्यति गरिदिएपछि पनि सरकारले राहतै दिएको हुन्छ किनभने उद्योग व्यवसायले महसुस गर्छन्। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले आज हाम्रो कर्णबहादुर थापाज्यूसँग विशेष गरेर उहाँलाई के कुरामा कन्सन्ट्रेसन गर्न खोजेको छु भने आदरणीय दर्शक महानुभावहरू नेपालको अहिलेको राजनीतिक क्षेत्र शान्त राजनीतिक क्षेत्र एकदम तरङ्गित भएको छ र त्यो तरङ्गित राजनीतिक क्षेत्रलाई व्यवस्थापन गर्नको लागि युवा जमात विशेष गरेर युवा नेताहरूले कसरी सोचिराख्नु भएको छ अब म उहाँलाई यहीँ जोड्दैछु र म फेरि अब यहाँसँग आएँ र मैले यहाँलाई भने कर्णजी जस्तै यहाँ एउटा युवा नेता हुनुहुन्छ नेपालको यो कोरोनाको कारणले शान्त भएको सबै मान्छे सबै जनसमुदाय घरभित्र थुनिनु भएको थियो तर एकाएक सरकारले जुन खालको एउटा अध्यादेश जुन ल्यायो त्यो अध्यादेशले यस्तो खालको एउटा तरङ्ग ल्याइदियो नेपालको राजनीतिक क्षेत्र र विशेष गरेर यो तरङ्ग राजनीतिक क्षेत्रमा मात्रै होइन नेपालको आम घर घर कोठा कोठाभित्र यो चाहिँ तरङ्गित भएको छ र यो कोठा कोठाकै आवाज लिएर म अहिले यहाँसँग आउँदैछु। अब यो तरङ्गित अवस्थालाई युवा नेताको हिसाबले यसको व्यवस्थापन पक्ष यहाँले कसरी हेर्नुभयो कसरी व्यवस्थित गर्नुपर्छ भन्ने यहाँको सोच छ? सबभन्दा पहिले म यसमा तपाईँलाई दुईवटा कुरा भन्छु। राजनीतिमा या समाजमा दुईवटा हुन्छन्, एउटा अन्डर करेन्ट चलिरहेको चिज हुन्छ जो देखा पर्दैन अनि त्यो एउटा परिपक्व भइसकेपछि बाहिर आउँछ। अब अर्को भनेको चाहिँ सतहमा देखिने डे टु डेका कुराहरू हुन्छन्। अब अहिले यो जो अध्यादेशको कुरा गर्नुभएको छ एक त तपाईँले व्यवस्थापनको कुरा गर्दाखेरि यसको त च्याप्टर नै लगभग क्लोज भइसकेको छ। किन भन्दाखेरि अध्यादेश आयो, अब अध्यादेश भनेको यस्तै विशेष परिस्थितिमा संसद नचलिरहेको बेलामा सरकारको बिजनेस हो, सरकारले महसुस गरेर ल्याउने चिज हो। त्यसको सबभन्दा अधिकतम अवधि कति हुन्छ त भन्दाखेरि होइन संसद जहिले सुरु हुन्छ संसदमा छलफल हुन्छ, संसदले पारित गरेन भने त्यो जुन बेला संसदले पारित गरेन त्यही बेला त्यसको मृत्यु हुन्छ अथवा त्यसको सान्दर्भिकता समाप्त हुन्छ। संसदले पनि पारित गर्यो भनेपछि 60 दिनसम्म त्यसको जीवन रहने हो। जम्मा जम्मी पहिलो अध्यादेशका बारेमा क्लियर हुनुपर्ने कुरा त्यो हो। अब यो के भयो त भन्दाखेरि अध्यादेश आयो, अध्यादेश आइसकेपछि फेरि त्यसको अर्को व्यवस्था के छ, अध्यादेश जुनसुकै बेलामा पनि त्यो खारेज हुनसक्छ, त्यो खारेज भइसक्यो। यसैले अब यसको थप व्यवस्थापनमा र यसमा अब विभिन्न प्रकार समीक्षात्मक हिसाबले कुरा गर्ने हो भने त यसमा बेसरी समीक्षा गर्न सकिन्छ, तर अब यसको चाहिँ अब सान्दर्भिकता समाप्त भएको छ, यो बहसको खास धेरै अर्थ छैन। तर यहाँनिर केही कन्फ्युजनहरू छन् अहिले। त्यो कन्फ्युजन भनेको के भने किन ल्याइयो त, दुईवटा अध्यादेश आए, त्यसैले दुईवटा मध्येमा एउटा के थियो त भन्दाखेरि संवैधानिक परिषदको निर्णय प्रक्रियासँग सम्बन्धित छ। संवैधानिक परिषदमा हुने निर्णय भनेको सर्वसम्मतिका आधारमा गर्ने भन्ने थियो। अब त्यसमा विपक्षी दलको नेता पनि संवैधानिक परिषदको सदस्य हुने व्यवस्था छ। अब भागबण्डा नमिलेका कारणले गर्दाखेरि विपक्षी दलको नेता 2 वर्षदेखि बैठकमा उपस्थित हुनुभएको थिएन। अब त्यो नभइसकेपछि के भयो भन्दा व्यवधानको स्थिति आयो अनि त्यस सम्बन्धमा त्यो प्रावधानलाई परिवर्तन गर्नका निम्ति संसदमा विधेयक पनि गएको थियो। होइन यो बहुमतले पारित गरिदिनु भएन, यसमा हामी छलफल गर्छौँ, बहस गर्छौँ, सर्वसम्मतिले पारित गरौँला भन्दै त्यो ढिला सुस्ती भइरहेको थियो। ढिला हुँदाहुँदै के भयो, अब कोरोना भाइरस आयो, हामी के अरे लकडाउनको अवस्थामा आयौँ। तर एकातिर त्यो, अर्कोतिर चाहिँ सँगै के भन्न थाले विपक्षी दलले पनि, पार्टीभित्रैकाले पनि, पत्रकारहरूले टिका टिप्पणी, 2/3 बहुमतको सरकार भएर पनि यत्रा संवैधानिक अङ्ग र निकायहरूमा नियुक्ति भइसकेका छैन, भएको छैन, भित्र चाहिँ हुन नदिने, अब बाहिर चाहिँ भएको छैन भन्ने भएपछि अब यसलाई त निकास दिनु पर्यो भनेर त्यससँग सम्बन्धित थियो। किनकि विपक्षी दलको नेतालाई त्यहाँ नराख्ने गरी व्यवस्था भएको छैन। व्यवस्था के गरियो त भन्दाखेरि एउटा लोकतान्त्रिक विधि भनेको हरेक निर्णयहरू बहुमतले नै निर्णय गर्ने भन्ने ठाउँमा पनि सर्वसम्मतिले नै अधिकांश निर्णय हुन्छन्, कुनै निर्णय मात्रै बहुमतले हुन्छन् होइन। अब बहुमतले गर्ने निर्णय जो त्यहाँ प्रावधान राखियो त्यसलाई कतिले अलोकतान्त्रिक भने, कतिले चाहिँ यो तानाशाहीतर्फको के अरे कदम भने, कतिले के भने, त्यो गलत कुरा हो। त्यो लोकतान्त्रिक अभ्यासभित्रको कुरा हो। किनभने प्रधानमन्त्री बहुमतका आधारमा चुनिने,
राष्ट्रपति बहुमतका आधारमा चुनिने, सांसदहरू चुनावमा के हुन्छ बहुमतकै आधारमा चुनिन्छ होइन, के सर्वसम्मतिले चुनिन्छ र चुनिँदैन हो। त्यो व्यवस्था के सन्दर्भमा थियो त भन्दाखेरि एउटा अन्तरिमकालीन अवस्थामा अस्थिर प्रकारको राजनीतिक अवस्था भएको हो, स्थिरतातर्फ नगइसकेको, त्यो बेलामा सबैको सहमतिले गर्नुपर्ने गरिकन त्यो प्रावधान बाँकी थियो। म त्यसको कहाँ तपाईँलाई जोड्न चाहन्छु भने हाम्रो अन्तरिम संविधानमा प्रधानमन्त्री समेत पनि सहमतिका आधारमा मात्रै चुन्नुपर्छ, सबै निर्णय सहमतिका आधारमा गर्नुपर्छ भन्ने पनि त हामीले संवैधानिक व्यवस्था गऱ्यौँ नि एकपल्ट। त्यो कुन बेलामा भन्दा त्यो एउटा सङ्क्रमणकालीन अवस्था थियो, त्यसका लागि त्यो व्यवस्था गरिएको थियो अन्तरिम संविधानमा। पछि हामी जब अलिकति स्थिरताको बाटोमा गयौँ त्यसपछि के गरियो त भन्दाखेरि त्यसलाई बहुमतीय प्रणालीमा अथवा लोकतान्त्रिक अभ्यासतर्फै लगियो। त त्यसैले यो ल्याएको चाहिँ अलोकतान्त्रिक यस्तो उस्तो भन्ने कुराको कुनै अर्थ र दुख छैन। अब त्यो चिज चाहिँ के भयो त भन्दाखेरि ल्याउँदाखेरि चाहिँ त्यो पनि अहिले फिर्ता भयो। अर्को के थियो त भन्दाखेरि दल त्याग सम्बन्धी थियो। त्यहाँ यदि दल नयाँ बनाउने हो भने त्यो दलको केन्द्रीय समिति महाधिवेशनबाट चुनिएको केन्द्रीय समिति र संसदीय दलमा 40% भन्ने थियो। अब त्यो चिजलाई चाहिँ अब दुवैतिर पुर्याउनु आवश्यक छैन भन्ने सरकारले महसुस गर्यो। कुनै खास आवश्यकताका लागि त्यो चिज आयो। अब भनियो के भन्दाखेरि त्यसको प्रचार भयो, होइन नेकपा भित्रै दल फुटाउनका लागि सहज गरियो, अरू दललाई फुटाउनका लागि गरियो। कुन दललाई फुटाउन गरियो कुन दललाई फुटाउन गरिएन भने चाहिँ व्यवहारमा जाँच्ने कुरा भयो। तर कानुन भनेको चाहिँ कुनै दल विशेषलाई हेरिकन बनाइएको हुँदैन। अब त्यो विषयमा सरकारले ल्यायो। अब यहाँनिर मैले तपाईँलाई नभनी एउटा कुरा के भन्नुपर्ने छ भने बाहिर के आयो भन्दा होइन प्रधानमन्त्रीले कसैसँग पनि सल्लाह गर्नु भएन, कसैसँग छलफलै भएन, अचानक आयो। यो अचानक आएको होइन, यसमा व्यापक छलफल भएको छ। पार्टीभित्रका सबै नेताहरू, हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, उहाँहरूसँग घन्टा छलफल भएर उहाँहरूले सहमतिपूर्वकै ल्याउनु भएको थियो। अनि भित्र चाहिँ सहमति दियो, बाहिर त्यो कुरालाई चाहिँ असहमतिका रूपमा अलिअलि त्यसलाई जीवित पनि पारियो। र पछि जब एउटा परिघटना भनौँ अब त्यो आइसक्यो हुनाले समाजवादी दल र के अरे त्यो जनता पार्टी दुईवटा पार्टीको बिचमा अब एकता भयो। एकता भइसकेपछि अनि तिनै दललाई हेरेर ल्याइएको थियो। तिनको भइसकेपछि सान्दर्भिकता सकियो। अब अस्ति अलिअलि छलफल बहस त भएकै हो, ल भइगयो फिर्ता लिदिनुहोस् अब, किनकि विपक्षी दलले पनि विरोध गर्यो। किन विपक्षी दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल यस्तो बेलामा ल्याउनु हुँदैन थियो भन्ने प्रकारको जे बाहिर हल्ला खल्ला सबै भयो। लोकतन्त्रमा के हुन्छ भने कुनै चिज निर्णय सरकारले गर्यो, त्यसका दुईवटा विधि छन्। एउटा चाहिँ अब कुनै अर्को चुनावमा त्यसले गरेका निर्णयको जाँच गर्ने, अर्को चाहिँ धेरै ठुलो असन्तुष्टि भयो, राम्रै छ भने पनि या विरोधको स्थिति भयो या माग भयो। अब लोकतन्त्र भने त्यही त हो नि। अनि लोकतान्त्रिक विधिमा के हुन्छ भने ठिकै छ नि त, त्यसो हो भने चाहिँ सबैको त्यसमा अब्जेक्सन छ या स्पष्टता छैन भने फिर्ता लियो, सक्यो। अब काम सकिसक्यो त्यो। अनि त्यो भइसकेपछि मेरो विचारमा यो अहिलेको उत्पत्ति गरिएको जो अघि तपाईँले भन्नुभयो ठुलो तरङ्ग, यो धेरै तरङ्गित भइकन कहीँ पनि पुग्नुपर्ने छैन। त्यसले हामीलाई अब त्यो व्यवस्थापनै गर्न नसक्ने ठाउँमा पुगेको छैन। त्यो विषय हुन के सक्छ भने एउटा सहज खालको बेलामा नेकपाभित्र कुनै केन्द्रीय कमिटीको बैठकमा भोलि होला स्थायी कमिटीको कहिले बैठक बस्ला या कुनै महाधिवेशन होला, यो घटनाको समीक्षा हुनसक्छ समीक्षात्मक हिसाबले। तर यसैमा रुमल्ली राखेर अनि त्यहीँ भित्रबाट फेरि त्यसलाई एकदम कोट्याइ गरेर विवाद सिर्जना गर्नुपर्ने कुनै कारण छैन, कुनै आधार छैन, त्यसमा कसैलाई फाइदा छैन। अब यहाँले त यो देख्नु भएन र अब म यसको बारेमा पनि आउँछु पछि। र अझै मलाई अलि अगाडिपट्टि यहाँले भन्नुभएको जुन सङ्घीय समाजवादी र जनता पार्टी राजपाको विशेष गरेर त्यहाँभित्रको जुन खालको त्यहाँ असन्तुष्टिहरू थिए त्यसलाई हेरेर ल्याइएको थियो। अब तिनीहरूको चाहिँ एकीकरण भइसकेपछि यो आवश्यकता छैन, त्यस भएकोले फिर्ता लिनुभयो भन्ने खालको एउटा सामान्य यहाँको तर्क पनि आयो। त्यसो भएको हुनाले यदि उहाँले यो अध्यादेश नल्याइदिएको भए के यो सङ्घीय समाजवादी पार्टी र यो राजपाको बिचमा एकता हुने थिएन? यहाँको के भनाइ छ यसमा? राम्रो कुरा गर्नुभयो। मैले अघि त्यो कुरा छुटेको थियो। राजनीतिक दलहरू निर्माण हुने, चल्ने, राजनीतिक दल फुट्ने या अर्को बन्ने भनेको दर्शनमा आधारित हुन्छ, त्यो विचारमा आधारित हुन्छ, त्यो दृष्टिकोणमा आधारित हुन्छ, त्यो लक्ष्य र उद्देश्यमा आधारित हुन्छ, त्यो राजनीतिक उद्देश्यमा आधारित हुन्छ। कुनै पनि राजनीतिक दल फुट्ने भनेको कानुनबाट फुट्दैन, कानुनबाट जुड्दैन।
अब विशेष परिस्थितिमा त्यसले काहीँ न काहीँ प्रभाव त पार्ला, तर मूलभूत रूपमा के हो भन्दाखेरि पार्टी दर्शनका आधारमा, लक्ष्य र उद्देश्यका आधारमा चल्ने हो, दृष्टिकोणका आधारमा चल्ने हो। त त्यसैले यो जे व्याख्या गरियो अनि कानुनका आधारमा, यो नेकपा अहिले बनाएको छ, कुन कानुनले नेकपा बनायो? कुनै कानुनले प्रभावित भइकन नेकपा बनायो होइन नि। अब नेकपा भोलि मानिलिनुहोस्, मैले एउटा काल्पनिक कुरा, यो 10वटा पार्टी 20वटा पार्टी थिए त कम्युनिस्ट पार्टीहरू, ती कुन चाहिँ कानुनले फुट्या थियो त? त्यो चाहिँ गलत कुरा थियो। त्यो यस्तो किसिमको चर्चाहरू गरेर दिग्भ्रमित पार्ने जो अहिले हामीले चलन बसाएका छौँ नेपालमा, यसबाट हामी मुक्त हुनु जरुरी छ। त्यस कारणले पार्टी नेपालको सन्दर्भमा मेरो आफ्नो मत के छ भने नेपाली जनताले चाहेको भनेको चाहिँ 20औं पार्टीहरू खोजिराखेका छैन। नीति र सिद्धान्तमा आधारित, आदर्शमा आधारित, लक्ष्य र उद्देश्यमा आधारित कमभन्दा कम पार्टीहरू अहिले विश्वको एउटा के अरे वेब पनि त्यता गइरहेका छन्। अमेरिकामा मूलभूत रूपमा 2टा पार्टी छन्, लगभग भारतमा पनि मूलभूत रूपमा 2टा पार्टी हो, नेपालमा पनि मूलभूत रूपमा 2टा पार्टी हो, एउटा कम्युनिस्ट पार्टी, एउटा नेपाली काङ्ग्रेस। अनि यहाँको भनाइ भनेको अहिलेको जुन राजपा र यो सङ्घीय समाजवादी पार्टी जुन एकीकरण भयो, यो अब यो विचार त हामीले हेर्छौँ, हाम्रो बाबुराम पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको राजनीतिक पृष्ठभूमि पनि थाहा छ, उपेन्द्र यादवको राजनीतिक पृष्ठभूमि पनि थाहा छ, राजेन्द्र महतोको, यो सबैको तपाईँको चाहिने एउटा राजनीतिक पृष्ठभूमि सबैलाई थाहा छ। अनि उहाँहरूको जुन यो एउटा अहिले जुटेको छ, के यो यहाँको भनाइसँग मेल खाने खालको छ त? यो अब अरूहरूले बनाइरहनु भएको पार्टीलाई कुनै आक्षेपित गर्नु या आरोप लगाउनु, कुनै खण्डन मण्डन गर्नु त्यो आवश्यक छैन। हामी राजनीतिक मैदानमै गर्छौँ, आफ्ना आस्था निष्ठा बमोजिम, किनकि हामी बहुदलीय व्यवस्था त्यसै बनाएको होइन। यो वर्गीय समाज छ। मैले लिएको दर्शनले के भन्छ भने जब समाज वर्गीय हुन्छ त्यो राजनीतिक पार्टी भनेको त्यो वर्गको पक्षधरताका निम्ति त्यो जन्मिन्छ, त्यो निर्माण हुन्छ। अब हामी वर्गविहीन समाजमा गएपछि मात्रै हामी राजनीतिक पार्टीको आवश्यकता नरहन पनि सक्छ भन्ने दर्शनलाई मैले विश्वास गर्छु। त्यसमा चर्चा गर्ने अहिले समय छैन, मैले त्यति भने। त्यसैले यस आधारमा भन्ने हो भने हामी वर्गीय समाजमा छौँ। कुनै आफ्नो वर्गको रक्षाका निम्ति पार्टी खोल्न पाउनुपर्छ भन्ने कुरालाई म सम्मान गर्छु, राजनीतिक कर्मी भएको हुनाले। अब जो मान्छेहरू जस्ता जस्ता त्यहाँ अनुहारका, जस्तो जस्तो पृष्ठभूमिका मान्छेहरू, उहाँहरू जस्तो सोचका मान्छेहरू त्यहाँ एक ठाउँमा जम्मा हुनुभएको छ। कतिपय राजनीतिक पार्टीमा म के देख्छु भन्दाखेरि टाउकाहरू मात्रै एक ठाउँमा जम्मा भएको देख्छु, विचार एक ठाउँमा जम्मा भएको देख्दैन। एकता होइन। अब बाहिर यसो हेऱ्यो भनेपछि सुन्तलालाई तपाईँले बोक्रो हेर्नुभयो भने एउटै सुन्तला हो, भित्र निकाल्नुभयो भनेपछि अलग अलग छ। हुनाले अब म केमा विश्वास गर्दिनँ, पहिलेदेखि नै मेरो निष्ठा विश्वास के थियो भने ठुला व्यक्तित्वहरू एक ठाउँमा जम्मा भएर टाउका भेला पारेर पार्टी विशाल हुने अनि त्यसले समाज हाँक्ने होइन। विद्वानहरूको हामी कदर गर्छौँ। विद्वान केमा त कुन क्षेत्रको? जस्तो उदाहरणका लागि म सम्मानै गर्छु हाम्रो डाक्टर बाबुराम भट्टराई। अब उहाँ त आर्किटेक्ट इन्जिनियरिङमा उहाँले हुनुहुन्छ, त्यो क्षेत्रको चाहिँ उहाँ दखल हो। हजुर हो, कति दखल हो भन्ने कुरा चाहिँ त्यही विषयसँग सम्बन्धित भएर हेर्दा उहाँको राम्रो उच्च मूल्याङ्कन हामीले गर्नुपर्छ गर्दा। अब म त्यसको विज्ञ नभएकोले म भन्न सक्दिनँ। उहाँहरू जस्तो केही मान्छेहरूलाई कस्तो भ्रान्ति छ भने म एउटा क्षेत्रमा म कुनै विज्ञ छु भने अनि म सर्वत्र मेरो चाहिँ सर्वस्वीकार्यता हुनुपर्छ भन्ने प्रकारको कारणले जहाँ जहाँ उहाँहरू जानुहुन्छ त्यहाँ त्यहाँ त्यो टिक्न नसक्ने, त्यसलाई टिकाउन नसक्ने, त्यसलाई स्वीकार्य बनाउन नसक्ने, त्यो चाहिँ उहाँको चिन्तन प्रणालीमा रहेको दोष हो। त्यसैले ठिक छ, अब सिद्ध गर्न त पाइन्छ, ठिकै छ नि त। उहाँहरूले पार्टी बनाउनु भएको छ, अहिले हाम्रो पनि पार्टी छ, अरूका पनि पार्टी छन्, त्यो जनतामा जाँचिनुपर्छ। म लोकतन्त्रमा विश्वास गर्छु र लोकतन्त्रका विश्वव्यापी मान्यतामा विश्वास गर्छु। त्यसले के भन्छ भने दलका आफ्ना उद्देश्य हुन सक्छन्, दलका आफ्ना नीति हुन सक्छन्, ती दललाई सानो या ठुलो या सत्तामा पुर्याउने या भुइँमा चटाइमा राख्ने, कहाँ राख्ने त्यो जनताले गर्छ। जनताले गरिसकेको निर्णयलाई चाहिँ फेरि मान्नुपर्छ यदि लोकतन्त्रमा विश्वास गर्ने हो भने। हाम्रामा यहाँ समस्या के भएको छ त भन्दा आफैले स्वीकार गरेको, आफैले स्थापना गरेको
त्यो परिपाटीलाई सहज रूपमा स्वीकार नगर्ने। अनि यहाँको भनाइ अहिले म यहीँनिर आएँ, जस्तै जनताले अनुमोदन गरेपछि स्वीकार्नु पर्छ भनेपछि 5 वर्षलाई नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जनताले म्यान्डेट दिएका छन्, तपाईँहरू चुप लागेर बस्नुहोस् भन्ने यहाँको आशय हो? नै, चुप लागेर बस्नु छैन। उहाँले आफ्ना राजनीति लिएर जानुस्, तर राज्य प्रणाली चलाउने त्यहाँभित्र भागवण्डा नेकपालाई दिएछ। अब नेकपाको पनि अब यहाँनिर प्रसङ्ग आइहाल्यो। अब तपाईँ सम्भवतः त्यो कुरामा आउनु होला। अब अहिले हामीले यो नेपाल कम्युनिस्ट पार्टी नेकपा इतिहासका धेरै घुम्तीहरू, धेरै असजिल्लाहरू, धेरै म त के भन्छु त्यसलाई भने थुप्रै सगरमाथाहरू र थुप्रै प्रशान्त महासागरहरू राजनीतिका पार गरेर मात्रै अहिलेको ठाउँमा आएका छौँ र त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। यहाँभित्र धेरै ठुलो रगतको खोलो बगेको छ, धेरै ठुलो हैरानी बिहोरेका छन्, कैयन परिवारहरू बिचल्लीमा छन्। अहिले त्यसको साझा अभिव्यक्ति भनेको केपी शर्मा ओली हुनुहुन्छ। अहिले केपी शर्मा ओलीले प्राप्त गर्नुभएको यो नेतृत्व यो उहाँको निजी होइन र यसलाई सामान्य ठान्न हुँदैन। पार्टीको हिसाबले यहाँले कुरा राख्दै हुनुहुन्छ कि सरकारको हिसाबले? सरकार पनि, पार्टी पनि र नेपालको राजनीतिकै निचोडका हिसाबले, नेपालको राजनीतिकै जति द्वन्द्वहरू भए, जति दुःखहरू गर्नुभयो। म अलिकति तपाईँलाई यहाँ प्रश्न पार्न चाहन्छु। विश्वेश्वर प्रसाद कोइरालाहरू, टङ्कप्रसाद आचार्यहरू या मनमोहन अधिकारीहरू या पुष्पलाल अमात्यहरू या मदन भण्डारीहरू सबैले चाहनुभएका धेरै चिजहरू थिए, ती चिजहरू पुरा भएका थिएनन्। अहिले हामीले कम्युनिस्ट पार्टीका हिसाबले पुष्पलाल र मदन भण्डारीहरूले गरेका कोसिसहरू, तुलसीलालहरूले गरेका कोसिसहरू या कम्युनिस्ट आन्दोलनमा लागेका अनेक मान्छेहरूले गरेका कोसिसहरू के थिए भन्दा एउटा एकीकृत पार्टी निर्माण गर्ने कम्युनिस्ट पार्टी, त्यो चाहना थियो। उहाँहरूले कोसिस गर्नुभयो, सक्नु भएन। त्यो चिज अहिले सम्भव भएको छ। अहिले केपी ओलीको नेतृत्वमा त्यसमा प्रचण्डको एकदमै अहम भूमिका छ, निर्णायक भूमिका छ। त्यो गरेर हामीले कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ र जनताले अब स्थायी शान्ति, प्रगति, समानता, न्याय, शोषणको अन्त्य र समतामूलक समाज निर्माण गर्नका निम्ति राजनीतिक स्थायित्वका निम्ति जनताले मत दिए। त त्यो मत दिइसकेपछि अब त्यो जनताको अभिभारालाई अगाडि कसको नेतृत्वमा अगाडि भइरहेको छ भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा भइरहेको छ। अनि हो, अब यहाँनिर म अलिकति पुरा गर्न दिनुहोस्। अब यस बिचमा यो चिजलाई नबुझ्ने, अनदेखा गर्ने, अपव्याख्या गर्ने, मैले अघि तपाईँलाई भनिसकेँ, यो सबै कुर्बानीको साझा अभिव्यक्तिका रूपमा केपी शर्मा ओली अहिले सिंहदरबारमा हुनुहुन्छ। अनि यो कुनै त्यसमाथिको खेलबाड या हमला, त्यसको परिणाम के हुन्छ? दुष्परिणामहरू। त्यसको विकल्प दिनु पऱ्यो नि। कुनै पनि विकल्प कसैले पनि दिन सक्ने खालको परिस्थिति छैन। यो नेकपाभित्र कुनै विग्रह भयो, दुर्घटना भयो भने नेपालको राजनीति त्यो विकल्प यहाँले भन्नुभएको दर्शनको हिसाबले विकल्प भन्नुभएको कि नेतृत्वको हिसाबले विकल्प भन्नुभएको? कुनै पनि अहिले न दर्शनका हिसाबले त नेकपाभित्र कुनै समस्या नै छैन। एउटै दर्शन हो हाम्रो। हामी मार्क्सवादलाई मार्गदर्शक सिद्धान्त मान्छौँ। अनि त्यो ती व्यक्ति त्यहीबाट निर्देशित हुनुहुन्छ। अनि विकल्पका हिसाबले विकल्प तपाईँलाई जुन बेलामा चाहियो खोज्नुभयो त्यो बेलामा विकल्प खोज्ने होइन। मैले अघि भने सिङ्गै नेपाली राजनीतिले पनि लोकतन्त्रलाई हामी विश्वास गर्छौँ भने त्यो जनताको निर्णयलाई पर्खनुपर्छ, 5 वर्ष धैर्यता राख्नु पर्यो र पार्टीभित्रै पनि झन् राख्नु पर्यो। किनकि मान्छे फेरिएर नीति फेरिने त होइन यहाँ त। किनकि एउटै दर्शन, एउटै विचार, एउटै दृष्टिकोण, एउटै विश्लेषणका आधारमा आफ्नो पार्टीको प्रमुख अध्यक्ष, मैले सारांश यहाँलाई के राखेँ भन्दाखेरिमा यहाँको भनाइअनुसार जे भने पनि अहिले नेपालको राजनीति भनेको केपी ओलीको वरिपरि घुमेको छ भन्ने यहाँको आशय हो? केपी ओली प्रमुख पात्र हो, प्रमुख नेता हो अहिलेका हिसाबले। त्यसमा म अरूलाई यसको मतलब यो भन्दिनँ कि अरू कोही केही पनि होइनन्, मैले भन्न खोजेकै होइन। मैले त्यसमा थप के जोड्न चाहन्छु भने संसारैभरि जहाँ पनि, चाहे तपाईँ अक्टोबर क्रान्तिको रुसको कुरा गर्नुहोस्, चाहे चिनिया क्रान्तिको माओसेतुङको नेतृत्व भन्नुहोस्, चाहे भारतको स्वतन्त्रताका निम्ति गान्धीको नेतृत्व भन्नुहोस्, अनि सबके अरूको त्यहाँ योगदान थिएन त? सबैको थियो। नेपाल एकीकरणका सन्दर्भमा नेपालका
तमाम मान्छेहरूको योगदान थियो। तर पृथ्वीनारायण शाहको नाम किन लिइन्छ त भन्दा एक अवधिको, एक युगको, एक समयको एक नायक हुन्छ। त्यो नायक अहिले केपी ओली हो। अब यहाँको यो त सारांश भइहाल्यो। यहाँले जुन यो ठेट कुरा यहाँले ल्याइहाल्नु भयो, जसरी हामी व्याख्या गरेको भए तापनि अब फेरि म अर्को हिसाबले चाहिँ नि यहाँसँग आइपुगेँ। यो यहाँको एउटा चाहिँ नि पार्टीको सशक्त कार्यकर्ता नेता भएको कारणले लगभग पार्टीको पक्षमा यो खालको विचार आउनु सायद पार्टीगतबाट यो ठिकै पनि होला जस्तो लाग्छ मलाई पनि यहाँबाट आउनु यो कुरा। अब मैले अर्को के भन्छु भन्दाखेरिमा जस्तै भन्नाले ल केपी ओली पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, सबैले स्वीकारेकै कुरा हो। यो अहिलेको चुनावी माहौललाई उहाँले एउटा एक खालको माहौल क्रिएटर पनि हो, सबैले स्वीकारेकै कुरा हो। तर यति ठुलो पार्टीमा, यति मजबुत पार्टीमा जुन यो अध्यादेश ल्याउँदाखेरिमा हुन त यहाँले अगाडि भनिसक्नुभयो, सबैसँग सल्लाह भएको हो भनेर यहाँले राखि पनि सक्नुभयो। अझै मलाई के क्लियर हुन मन लाग्यो भनेदेखि तर उहाँले जुन यहाँको भनाइअनुसार यो छलफल भएकै हो, तर जुन आइसकेपछि जुन खालको वातावरण देखिएको छ हामीले बुझ्दाखेरिमा त यो छलफलै नभएको जस्तो देखियो नि त। फेरि कणजी बाहिर प्रचार तपाईँले भने जस्तै गरियो र त्यसले ठुलो भ्रान्ति सिर्जना गर्यो, त्यसैले मैले त्यो कुरा अघि भनिसकेँ त दोहोऱ्याउन। विचारमा त पार्टीभित्र छलफल भएकै हो भन्ने हो, एकदम 100% भएको हो। त्यस कारणले राजनीतिमा झुटको राजनीति गर्नु हुँदैन भन्ने मेरो दृढ मान्यता हो र राजनीतिलाई यो दाउपेचको खेल हो भन्ने नमान्ने मेरो व्यक्तिगत विश्वास पनि हो। किनकि राजनीति भनेको सचेतनताको, सच्चाइको र सचेतनताको अभियान हो। यो यहाँ एउटा कुरा गर्ने, भित्र एउटा कुरा गर्ने, बाहिर अर्को कुरा गरिदिएर जनतामा भ्रम सिर्जना गर्ने काम कसैले पनि गर्नु हुँदैन। त्यसले के गराएको छ त भन्नुहुन्छ भने अब विश्वास कसको मान्ने गाह्रो त छ। तिनै मान्छे गएर भित्र गएर प्रधानमन्त्रीसँग ल ठिक छ गो हेड भन्ने, अनि बाहिर गएर मिडियामा आएर मेरो त त्यसमा सहमति छैन भन्ने प्रकारको कुरा यो बेइमानी हो र यो आफैप्रतिको अविश्वास हो। यो काम गर्नु हुँदैन। अब मैले यहाँसँग यहाँले ल्याउनु भयो यो कुराहरू, एउटा यहाँ कार्यकर्ता पनि हुनुहुन्छ, यहाँ मलाई थाहा छ यहाँको जुन खालको भोइस आइराखेको छ यो आउनु पनि पर्ने मैले भनि पनि सकेँ। जस्तै एउटा कुरो उसले के अरे अहिले जुन विकल्प खोजिराखेको छ यहाँबाट एउटा यो पनि आएको छ। यहाँले नै यहाँको भनाइ भन्दै आजको एउटा दैनिक पत्रिकाले लेखेको पनि छ, यदि केपी ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा देऊ भनेर भन्नु भनेको पार्टी विभाजनको प्रस्ताव लिएर आएको हो भन्ने यहाँको भनाइ भनेर चाहिँ ल्याइएको छ। यो वास्तविकता के हो यहाँले राखिदिनुहोस् न। एकदम सत्य कुरा हो। मैले त्यो मेरो सामाजिक सञ्जाल फेसबुकमा मैले नै लेखेको हो र सोची विचारी मैले विश्लेषण सबै घटनाक्रमको गरेर गरेको छु। यहाँनिर थोरै एउटा मेरो विश्लेषण सार्न चाहन्छु। यो नेकपा अहिले जुन बन्यो, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी एकीकरणपछि त्यो एकीकरण चाहिँ दुईटा मुख्य नेताले बडो साहसिक ढङ्गले गर्नुभएको हो। पार्टीका कुनै पनि कमिटीमा, चाहे तत्कालीन नेकपा एमालेको, चाहे तत्कालीन नेकपा माओवादीको, चाहे केन्द्रीय कमिटीमा, चाहे जिल्ला कमिटीमा, चाहे वडाको कुनै कमिटीमा काहीँ पनि बहस गरेर त्यो एकीकरण गर्ने कि नगर्ने भने भए कुनै पनि कमिटीमा एकीकरण गर्ने प्रस्ताव पारित हुँदैन थियो। त्यति छिटो हुने नै थिएन। म ठोकेर यो भन्छु, मैले मेरो त्यो त्यसमा गहिरो अध्ययन छ। म पार्टी एकताको पक्षधर हुँ र पार्टीभित्र दुई खाले चिन्तनहरू थिए। एक चाहिँ त्यो एकीकरण जे भयो मैले मेरो भूमिका त्यहाँ नभए पनि राम्रो काम भयो भनेर त्यसलाई स्वागत गर्ने एउटा पन्थी भयो। अर्को पन्थी चाहिँ यो एकदम नहुनुपर्ने थियो, बेठिक भयो, मेरो त्यहाँ भूमिका भएन। किन बेठिक भयो भन्दा अरू कारणले होइन, देशको कारणले होइन, देशको उन्नति प्रगतिसँग सम्बन्धित होइन, मेरो भूमिका भएन, मलाई सोधिएन होइन, मैले जस लिन पाइनँ भनेर त्यसको विपक्षमा एउटा जनमत थियो। नेताको स्तरको कुरा गर्दैछु म। त्यो दुवै पार्टीभित्र भएको त्यो असन्तुष्ट समूह किन राम्रो काम थियो विरोध गर्न सकिएन। अनि आफ्नो त्यो जे स्वार्थ थियो, जे त्यो भित्रैदेखिको कुण्ठा थियो, अर्थात् त्यो अभिमान थियो, अथवा त्यसलाई तपाईँ प्रतिष्ठा भन्छ नि, इगो, त्यो इगोले मारिसकेको पनि थियो। भनेपछि यो अहिलेको जुन यो असन्तुष्टि पोखिएको त्यही इगो पोखिएको भन्ने यहाँको भनाइ हो। त्यो भित्रबाट त्यो विभिन्न ढङ्गले प्रकट हुँदै गयो, विभिन्न ढङ्गले। भित्र चाहिँ अन्तर्यमा एउटा चिज छ, उद्देश्य एउटा छ,
तर बाहिर चाहिँ विभिन्न बाहना, किनकि काम गर्दै जाने बेलामा विभिन्न कमी हुन्छन्, त्रुटि हुन्छन्, सकारात्मक पक्षलाई देख्दै नदेख्ने र कहाँ कमी हुन्छ, चाहे त्यो प्राविधिक होस् चाहे राजनीतिक होस्, अनि त्यसमाथि हिट गर्ने र त्यो चिजलाई कमजोर बनाउने। एकताको प्रबल जुन जनताको चाहना र इच्छा थियो त्यसमाथि त प्रश्न उठाउन सकेनन्, आन्तरिक रूपमा त्यो गरिराखेका थिए। पार्टीभित्रैबाट यो बाहिरबाट त कुनै बाहिरको त छ बाहिरको त के स्थिति बन्यो भन्नुहुन्छ भने यो पार्टी नै एक नहोस्, हुँदैन, यो त कसैलाई पनि थाहा थिएन नि त्यो पार्टी एकता भएको बेलामा। देशी विदेशी जो कम्युनिस्टहरू यो देशमा रहँदै नहुन्, कम्युनिस्ट दर्शन नै समाप्त होस्, समाप्त भइसकेको हो भन्ने हल्ला गर्ने पनि ठुलै थिए, संसारभरिकै विद्वानहरू थिए होइन। अब म टुङ्ग्याउँछु, अनि ती मान्छेहरूको त सधैँ थियो, तर भइ त गयो, अलप सडे केही पनि सक्ने छैन। अब उनले चाहिँ त्यसको विरोध त गर्नु स्वाभाविकै थियो, तर पार्टीभित्रैबाट जो यो भएको थियो त्यो निरन्तर रूपमा लागिरह्यो। र काम के थियो भन्दा दुईवटा अलग अलग पृष्ठभूमिबाट आएका अलग अलग मनोविज्ञान भएकाहरूलाई एकदम अन्तर्घुलित गरिकन एक ठाउँमा ल्याउनु पर्ने। प्रचण्ड जस्तो लगातार 20-25 वर्ष 30 वर्षदेखि प्रथम व्यक्ति भएर सम्पूर्ण रूपमा अब पार्टीभित्र कब्जा जमाएको व्यक्तिलाई अब यता आएर चाहिँ दोस्रो तहको नेताका रूपमा बस्नुपर्ने त्यो जुन समस्या होइन, यो उहाँकै पनि के अर्को पार्टी अध्यक्ष प्रचण्डको पनि भित्री खेल हो भन्ने आशा हो। उहाँको पहिले सुरुमा त्यो थिएन। उहाँको के थियो त भन्दा प्रचण्ड कमरेडलाई एउटा बडो बाध्यात्मक परिस्थिति कस्तो पर्यो उहाँको राजनीतिक जीवनमा भने उहाँले जस्तो ढङ्गले त्यो पार्टी निर्माण गर्नुभयो र जस्ता जस्ता गतिविधिका साथ अगाडि बढ्नुभयो, जाल झेल दाउ पेज झुट मुट सत्य सबै चिजको त्यहाँ प्रयोग गर्नुपर्ने भयो होइन। त्यो गर्दै उहाँ आउनुभयो, अनि अन्तिममा उहाँ केमा पुग्नु भएको थियो भने अब यो जिन्दगीभरि जे गरियो, अब एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण गरेपछि अब मेरो त्यो टाउको जुन दुख्या छ त्यो टाउको बोझ मैले बिसाएँ भनेर त्यो तहमा पुग्नु भएको थियो। त्यसमा उहाँलाई अहिले दुईटा मूल नेतृत्व मैले भने, केपी ओली र प्रचण्डलाई, उहाँहरू ढ्याक्कै राम्रो ढङ्गले मिल्नुभयो भने त त्यहाँबाट त आफ्नो स्वार्थ सिद्धि गर्न पाइने भएन। केही मान्छेहरूलाई अनिवार्य रूपमा प्रचण्ड र केपी ओलीलाई विभाजन गर्नै पर्ने हो। उहाँको मरिसकेको जाल जेल षड्यन्त्र तिक्लमबाजी गर्ने त्यो चाहना समाप्त भइसकेको चिजलाई आज जगाइयो, फेरि जगाइयो, पर्सि जगाइयो। ए तपाईँ त साँच्चै पुष्पकमल हुन थाल्नुभयो, खै तपाईँ प्रचण्ड भनेर नेकपा एमाले भित्रैका विभिन्न नेता स्तरका मान्छेहरूले दौडधुप गर्दा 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 केही कमी त्रुटिहरू पनि यता नभएका होइन, छन्, त्यो म त एकदम जान्दछु। केपी ओलीले केही पनि त्रुटि कमी कमजोरी गर्नुभएको छैन भन्ने होइन, मान्छे हो नि, मान्छेका कमी हुन्छन् नि हो। त्यो मान्छेका कमी जतिसुकै भए पनि अब अहिले कुन ठाउँमा आइपुग्यो भन्दा त्यो चिजले अब दुईटा मूल नेतालाई विभाजित गराइयो र टाढा पुर्याइयो। मिल्नै नसक्ने ठाउँमा त पुग्नु भएको छैन। त्यसतर्फ कोसिस गरिराख्नु भएको छ मान्छेहरूले, किनकि त्यहाँ आफ्ना स्वार्थका रोटी सेकाउनका लागि यो काम भइरहेको छ। अब भइकै दिन्छ भन्नुहुन्छ भने जतिसुकै ठुलो नेता भए पनि जतिसुकै अनुभवी भए पनि मान्छे त मान्छे हो। मान्छेका महत्त्वाकांक्षामाथि नै षड्यन्त्र लागु हुन्छ। षड्यन्त्र भन्ने चिज कहाँ हुन्छ भन्नुहुन्छ भने उसको महत्त्वाकांक्षा यदि छैन भने षड्यन्त्र भन्ने शब्दावली नै संसारमा उत्पत्ति हुने थिएन। महत्त्वाकांक्षा भित्र नै षड्यन्त्र घुस्छ हो। म त्यस प्रसङ्गमा एउटा तपाईँलाई उदाहरण भनौँ, तुलसीलाल मातेले एउटा अन्तर्वार्ता मैले पढाएको थिएँ जुन बेलामा म अब यति भनेर म टुङ्ग्याउँछु, यो सबै नेताहरूले त्यो बुझ्न जान्नु आवश्यक छ। पुष्पलाललाई आफ्ना बिचमा मैले एकदम ठिक गरेको छु भन्ने मलाई लाग्थ्यो, पुष्पलाललाई पनि त्यही लाग्दो रहेछ। तर यथार्थमा त हामी दुइटालाई त पङ्गु र बेगु बनाउनेहरू अर्कै उद्देश्य राखेर गरिराखेका रहेछन्। त्यसैले अहिले म भन्छु यहाँनिर आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्ड र आदरणीय नेता केपी शर्मा ओली दुवैजनालाई हाम्रो विधानले पनि त्यही भन्छ, पार्टी एकता भयो, महाधिवेशन नहुन्जेलसम्म अल्पमत बहुमत होइन, सहमतिका आधारमा अगाडि बढ्ने भन्ने हाम्रो विधानको व्यवस्था छ। यहाँ अरू केही मान्छेहरूका स्वार्थले के गर्यो भने अब त अल्पमत बहुमत, केपी ओलीलाई अल्पमत, अघि तपाईँले भन्नुभयो नि, कहाँ कुन अल्पमत र बहुमत, कहाँको अल्पमत बहुमत भन्नाले त्यो कुरा पार्टीभित्र नै छैन भन्ने यहाँको आशय हो। हुँदै नहुनुपर्ने कुरालाई
जबरजस्ती त्यहाँ लगेर पार्टीलाई समाप्त पार्ने खेल हुँदैछ। भनेपछि अल्पमत बहुमतको पार्टीभित्र प्रावधान छैन, अहिले प्रावधान छैन, अहिले छैन। त अब जबरजस्ती खडा गरेपछि त नहुने भन्ने भएन, सके सहमति भनेको छ। तर यसमा त प्रष्टै छ, महाधिवेशन पनि सहमतिकै आधारमा गर्ने भन्ने हाम्रो विधानको व्यवस्था छ। फेरि यसरी पनि त आउला नि गणजी, जस्तै हजुरको चाहिने के अरे अब यो अल्पमत बहुमत त अध्यादेशबाट प्रधानमन्त्रीले गर्नु भएको हो, हामीले गरे हो र चाहना त उहाँकै नै हो नि भन्ने खालको कुरा पनि त आउला नि। त्यो कुरालाई म सम्मान के गर्छु भन्नुहुन्छ भने पार्टीभित्रका मिटिङहरू, बैठकहरू, कमिटीहरूको काम भनेको समस्या खडा गर्ने होइन, समस्या समाधान गर्ने हो। अहिले नेकपाका थुप्रै नेताहरू तपाईँ हेर्नुहुन्छ होला टेलिभिजनमा बोलेको, उहाँहरू प्रश्न उठाउनुहुन्छ कि जवाब दिने ठाउँमा भएको मान्छेले प्रश्न उठाउने हो। समस्या खडा गर्ने शास्त्र हो राजनीतिक शास्त्र, त्यो त समाधान दिने शास्त्र हो। जवाबदेही बन्नु पर्यो, आफू जवाबदेही बन्नु पर्यो र आफू उत्तरदायी बन्नु पर्यो। मेरा माथि कुन अभिभारा छन् ल मान्नुहोस्। अब अहिले म एउटा तपाईँलाई अन्तिम कुरा भन्छु यसमा, केपी शर्मा ओलीलाई हटाउने भन्ने कुरा आयो र मैले त्यस सन्दर्भमा के भने भन्दाखेरि केपी शर्मा ओलीलाई हटाएर अहिले या प्रधानमन्त्रीबाट अध्यक्षबाट हटाउने जो कुरा गर्नुभएको छ, यो हक त कसैलाई काहीँ पनि छैन, या महाधिवेशनसँग त्यो हक छ, या भनेको चाहिँ जनतासँग मात्रै छ। जनताबाट निर्वाचित प्रधानमन्त्री भनेको पार्टीले मात्रै हटाउन सक्दैन, त्यो अनावश्यक कोसिस नगरे हुन्छ, गलत कुरा हुन्छ। अनि त्यसपछि म के भन्छु भन्नुहुन्छ भने अब उहाँलाई हटाउने गरी प्रस्ताव गरेर नेकपा मिलाउने। अब ल ठिक छ, म पहिलो कुरा तपाईँलाई के भन्छु, सम्भावना कति देख्नुहुन्छ ल यहाँको ठाउँबाट? त्यो सम्भावनै छैन, त्यो एकता भन्ने चिजै रहँदैन नि। पार्टीको प्रमुख नेतालाई हटाउने गरिकन प्रस्ताव गरिने त्यो एकता हुन्छ भन्ने यहाँको आशय भनेको दुवै पदबाट उहाँ हट्नुहुन्न। हजुर, उहाँ किन हट्नुहुन्न त भन्दाखेरि जनताबाट निर्वाचित प्रधानमन्त्री, महादेशबाट निर्वाचित अध्यक्ष हो र अहिले दुईटा अध्यक्षका बिचमा सहमतिले मात्रै कुनै निर्णयहरू गर्नुपर्छ भन्ने विधानको व्यवस्था समेतलाई मध्यनजर गरेर यस कारणले मैले यो भने। अब मान्नुहोस् एकछिनका लागि, अब केपी ओलीलाई यस्तो ढङ्गले मानौँ हटाइयो, अनि त्यसपछि अर्को मान्छे पनि त बस्नु त पर्छ नि। अनि केपी शर्मा ओली चाहिँ के गरेर त्यो बुद्ध भएर बस्नुहुन्छ त, चुप लागेको तापेर बस्नुहुन्छ। अनि त्यसपछि उहाँले केही गर्यो भने चाहिँ के हुन्छ हो। अनि त्यसपछि मैले जवाब खोजिरहेको छु हाम्रो पार्टीका नेताबाट। अन्तिम कुरा भन्छु, केपीलाई हटाउँ अर्को मान्छे बस्ने, अर्को मान्छेलाई फेरि अर्काले हटाउन लाग्छ। अनि त्यसपछि यो राजनीतिक स्थिरताको मुद्दा त अस्ति खुब उठाउनु भयो नि हाम्रा कतिपय नेताहरूले। यस्तो बेलामा राजनीतिक अस्थिरताको सुरुवात केपी ओलीले गर्नुभयो। अनि केपी ओलीको जनताबाट निर्वाचित भएको प्रधानमन्त्री र महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हटाउँदा चाहिँ अस्थिरता हुँदैन। फेरि उहाँले त्यसो भन्नुभयो, कतिपयले त जस्तै कहाँ प्रधानमन्त्री बनायो र केपी ओलीलाई, त्यो त संसदले बनाएको प्रधानमन्त्री हो नि भन्नु होला। जनताले पनि बनायो, संसदले पनि बनायो, ठिक छ, त्यसको त प्रक्रिया छ नि त त्यसो गर्ने हो भने पनि भन्नुको मतलब अहिले जे यो हुँदैछ नि एकताका नाममा, यो एकता होइन। एकताको नामको यो कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने, नेपालको लोकतान्त्रिक आन्दोलनलाई समाप्त पार्ने, नेपालको पार्टीभित्रैबाट म पार्टीभित्रको मात्रै कुरा गर्दिनँ। अहिले नेकपाको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओली जो चौतर्फी जो आक्रमण हुनुमा उहाँको कमीहरू छैनन् म भन्दिनँ, मैले अघि पनि सकेँ। तर कमी भएका मात्रै कारणले गर्दाखेरि आक्रमण भएको छैन। धेरै चिजहरूलाई उहाँले हुन नदिएको, धेरैका स्वार्थहरू कम्युनिस्ट पार्टीलाई गरिएको आक्रमण हो भन्ने यहाँको आशय हो। कम्युनिस्ट पार्टीलाई भएको आक्रमण, कम्युनिस्ट पार्टीमा भएका योगदान र कुर्बानीहरू माथिको आक्रमण हो। सँगै जनताले विश्वास त राजनीतिक पार्टीलाई पनि त गर्नुपर्छ नि त। भोलि अब केपी शर्मा ओली त्यहाँ रहनु भएन, अर्को मान्छे आउँदा अर्को रहन सकेन भने कता जान्छ देश, कहाँ जान्छ? अब फेरि म यहाँ कहीँ पनि जानु सानो एउटा चाहिँ छोटोमा यहाँको मैले उचाएँ, हामीसँग 2 मिनट भन्दा बढी समय छैन अब। र यहाँलाई मैले के आग्रह गरेँ भने कणजी, जस्तै बाबुराम भट्टराईले, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एउटा टेलिभिजनबाटै उहाँले के भन्नुभएको छ भने केपी ओली जस्तो कच्चा खेलाडी र धोकेबाज नेता नेपालमा जन्मिएको छैन भन्ने आशयको उहाँले अन्तर्वार्ता दिनुभएको छ। छोटोमा यहाँले यो भनाइलाई कसरी हेर्नुहुन्छ? उहाँको जस्तो नै शुद्र खालको शब्दावली प्रयोग गर्न चाहन्न। उहाँले या केपी शर्मा ओलीलाई नचिनेर हो या राम्रो ढङ्गले चिनेर उहाँहरू जस्ता मान्छेहरूले जो देशमा
विद्रोहको स्थिति, जातीय लडाइँको स्थिति, साम्प्रदायिक लडाइँ गराउने इच्छा जो उहाँहरूको छ, त्यसका आधारमा राजनीति गर्ने जुन चाहना छ, त्यसको प्रमुख बाधक चाहिँ केपी ओलीलाई उहाँले ठान्नु भएको छ। अब केपी ओली नभएको भए अरू अड्ने थिएनन्, किनकि यो जातीय मुद्दा, साम्प्रदायिक मुद्दा भनेको कस्तो हुन्छ भने गाह्रो हुन्छ कि जो चाहिँ अडिँदैन, जससँग एकदम ठुलो सङ्कल्प हुन्छ समाजलाई म बिग्रिन दिन्न भन्ने, म माथि जतिसुकै ठुलो प्रहार भए पनि म यो देश बचाउँछु, म राष्ट्र बचाउँछु, म समाज बचाउँछु, मानव जातिको रक्षा गर्छु भन्ने ठुलो सङ्कल्प लिएको मान्छे मात्रै जतिसुकै ठुलो विरोध भएपछि पनि त्यसले सामना गर्छ। हो, त्यस्तो व्यक्तित्व केपी शर्मा ओली हो। किनकि अहिले त तपाईँलाई सामान्य लाग्ला, कुनै बेला अनर्गल प्रचारहरू र अलोकप्रिय बनाउने काम नगरौँ भन्ने यहाँको लाग्यो। हजुर, यो देशलाई जातीय रूपमा विभाजन गर्न खोजियो, होइन, साम्प्रदायिक रूपमा विभाजन गर्न खोजियो। त्यो चिजलाई हुन नदिएको, त्यसको सिङ्गै नेपाली जनताको चाहना र भावनाको प्रतिनिधित्व गर्दै उभिएको, त्यो चिजलाई सफल बनाएको व्यक्ति केपी शर्मा ओली हो। त्यसकारणले यो हमला उहाँमाथि हुन्छ, त्यो हमलालाई उहाँले सामान्य ठान्नुहुन्छ, त्यो ठुलो केही पनि ठान्नुहुन्न, हामी पनि त्यसलाई ठान्दैनौँ। म जनतालाई भन्न चाहन्छु, तथ्यले, विगतले, इतिहासले केपी ओली कुनै धूर्त मान्छे या अविश्वासी मान्छे, धोकेबाज मान्छे भनेर प्रमाणित गर्न सकिँदैन। पक्कै पनि यहाँले जुन खालको एउटा भावना राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले के गर्छु भने यहाँ जतिको एउटा चाहिँ खारिएको व्यक्तित्व यहाँ आउनु भएको छ, उनी यहाँ युवा नेता हो र पनि एकदमै खारिएको, यहाँले जुन विचार पनि दिनुभयो र आफ्नो विचार खुलेर राख्नुभयो हाम्रो यस टेलिभिजनमा। अनि यो टेलिभिजनलाई 1 मिनटमा सुझाव दिनु पर्यो भने यहाँ के सुझाव दिनुहुन्छ? सुरुमा पनि मैले भनेको थिएँ, यो फरक, साँच्चै फरक धारबाट यो सुरुवात गर्नुभएको रहेछ। यसलाई अगाडि बढाउनुहोस्, यसलाई अनुसन्धानमा आधारित सत्य कुरा मात्रै हामी समाजलाई पस्कन्छौँ भन्ने। म अलिकति पत्रकारिताको कुनै काम भन्दा पनि म त्यसको सार के बुझ्छु भने मान्छेको मुखबाट निस्केको शब्द र बन्दुकको नालबाट निस्केको गोली निस्किसकेपछि फिर्ता हुँदैन, त्यसले असर पार्छ। अब टेलिभिजनहरू भनेका, मिडियाहरू भनेका जनतालाई गोली जस्तै हो। तपाईँले गलत ढङ्गले गोली चलाउनु भयो भने मान्छे मर्छ। हजुर हजुर हजुर। र यो अत्यन्त जिम्मेवार काम हो। हामीले ठिक कुरा मात्रै भन्यौँ, हाम्रो दायित्व त्यो हो। सही कुरालाई कति केलाउन सक्नुहुन्छ केलाउनुहोस्, र सत्य तथ्य मात्रै समाजलाई दिनुहोस्। तपाईँले यसो गरिकन अगाडि तपाईँहरू बढ्न सक्नुहोस्। त्यस्तो प्रकारको मिडियाको खाँचो अहिलेको नेपाललाई छ, नेपालीलाई छ। नभए यहाँ मान्छेलाई त भ्रान्ति सिर्जना गर्ने, मान्छेलाई उद्वेलित बनाउने, आक्रोशमा ल्याउने अनि भिडतन्त्रमा रूपान्तरित गर्ने ढङ्गले हिरोइजम देखाउने यस्ता प्रकारका अभ्यासहरू भइरहेका छन्। यो टेलिभिजन त्यसरी नजाओस् भन्ने यहाँको शुभकामना, मेरो एकदम हार्दिक शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई पनि यहाँले सुझाव दिनुभयो, हामी पनि यहाँको सुझावलाई मनन गर्छौँ र यस्तै हामी धेरै सुझावहरूको अपेक्षा पनि गर्छौँ आदरणीय नेताज्यू। र अब मैले फेरि यहाँ विविध अहिलेको यस्तो जटिल परिस्थितिमा पनि यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर, हाम्रो आग्रहलाई स्वीकारेर अहिले तरङ्गित अवस्थालाई जुन यहाँले एउटा व्यवस्थित गर्नको लागि आफ्नो विचार राखिदिनु भयो, यहाँ युवा नेता, सशक्त युवा नेतालाई म हार्दिक धन्यवाद दिँदै म अब हाम्रो जनसमुदायलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी यस्ता कार्यक्रमहरू पटक पटक ल्याउने छौँ र यहाँहरूले हाम्रो टेलिभिजन हेरिदिनको लागि आग्रह गर्दै युट्युबलाई सब्सक्राइब गर्दै युट्युबमा कमेन्ट लेखिदिनु होला र फेसबुकमा पनि कमेन्ट लेखिदिन अनुरोध गर्दै म यहाँहरूबाट आजलाई बिदा हुन्छु। यसै गरी फेरि यस्ता कार्यक्रमहरू ल्याउनेहरूसँग बाजा गर्दछु। हस्त नमस्ते।